ल आज म फेरि तपाईँहरूलाई एउटा छ नि तीजको अर्को तरिकाको एउटा फेरि भाका सिकाउँछु है। यो बाँसुरीमा यस्तो गीतहरू मिठो सुनिन्छ क्या, अनि यसो सिक्नुभयो भने सिम्पल तरिकाले मैले यसको त्यो नोटेसन पनि डिस्क्रिप्सनमा पनि लेखेर राखिदिन्छु है। तर म आज तपाईँलाई चाहिँ भेराइटेसन अलिकति भेराइटेसन पनि गरेर देखाइदिन्छु है। एउटै बाँसुरीले एउटै भाका तर फरक फरक एउटै स्केलमा। म आज तपाईँलाई ईबाट गर्छु है, ई बेसबाट देखाउँछु ल। पहिला ई बेसबाट ईदेखि ईबाट गरेर पहिला ई स्केल बजिरहेको छ है अहिले। यो है यो भाका सिकाउँछ है। अर्को पनि मैले सिकाएको थिएँ नि तपाईँहरूलाई। यो आज अर्को यो हिजोको चाहिँ 1 2 3 1 2 3 गरेर सिकाएको थियो अघिल्लोचोटिको क्लासमा। यो चाहिँ 1 2 3 4 1 2 3 4 गरेर जाने खालको है त। यो तबलामा पनि बजाएर सुनाइदिन्छु है। 1 2 3 4 1 2 3 4 1 2 है त। यो ई को बाँसुरी बजाउँछ है ठुलो, जुन बाँसुरी बजाए पनि हुन्छ हेर्नुहोस्। अनि तर सीको सरी साबाट गर्ने क्या, सालाई नै सा भन्दा है त। आइन्दा रुन्छु बररानी बरिलाई रुन्छु बररा भनेर पहिला हाम्रो आमाहरूले गाउनुहुन्थ्यो यसरी। अहिले त पुरै डिस्को 36 को गीत है। ल सिक्नु, यो चाहिँ पुरानो भाका एकदम ओरिजिनल कि मेलोडी है। अब यो ईबाट गरेँ नि, अब यही ईको छ नि तपाईँहरूलाई म सानो ईबाट देखाइदिन्छु है त। सानो ईबाट त्यही अब यो चाहिँ इन्स्ट्रुमेन्टल बजाउँदा नि अब गीतमा चाहिँ यसरी मिलाउन पनि सकिन्छ है। अब यसको बिचमा पिसहरू पनि हाल्न मिल्छ। अब यही भित्रबाटै खेल्यो है। यो त तपाईँलाई साबाट सिधै गरेको। अब जे खेलिने हुन्छ है। तपाईँलाई मैले आज गीत मात्रै सिकाइदिन्छु। अब यही चिज फेरि पबाट प भनेपछि ई को प ए हुन्छ है। एबाट अब ई अब अलिक त्यो अब तलको पनि लाइन भएर अब
यहाँबाट सुरु गर्नुपर्छ। पबाट गरेको मैले तपाईँहरूलाई। अब पको पनि फेरि सानोबाट है, यस्तो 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 गीतहरू यस्तोमा लाग्छ है। ए को बाँसुरी ई स्केलबाट पबाट भयो। अब फेरि रेलाई सामान्य रह्यो है। अब डीबाट, अब डीबाट बाँसुरी चाहिँ डी को लिएँ मैले, रेलाई सामान्य है। मादल बज्यो नि होइन, तबलाले मादलको बोल बजाइरहेको छ क्या। गिन गिन ताङ ताङ गिन गिन ताङ गिन गिन ताङ ताङ गिन गिन ताङ गिन गिन ताङ ताङ गिन गिन यस्तो गरेर बज्छ क्या। सबैबाट भयो नि होइन। अब सुरुमा मैले यो ईबाट गरेँ होइन, यसबाट चाहिँ मिठो सुनिन्छ। गीतहरू गाउँदा चाहिँ धुन मात्रै बजाइदिन्छ। यसमा हुन्छ भने गीतहरूमा बजाउँदा अघि बजाएको जस्तो गरेर बाँसुरी कुनै लाग्न सक्छ, पिसहरू पनि अनि बाँसुरीको धुनहरू बिचमा हाल्ने पनि। यसो पहिला गीत आकार आएपछि तपाईँले सक्नुहुन्छ होइन।
मजासित बजाइदिएको छु मैले। यसको सानो टुक्रा गीतको फ्रेम मात्र, त्यसमा के नोट लागेको छ सिम्पल साबाट चाहिँ म तपाईँहरूलाई डिस्क्रिप्सनमा पनि लेखेर राखिदिन्छु है। अनि त्यो यसो हेर्नु होला। पहिला त्यो गरिसकेपछि हुन्छ यो असाध्यै पुरानो हाम्रो ओरिजिनल मेलोडी हो क्या। यस्तो गीतहरू सिकिरहेको भने मलाई असाध्यै मन पर्थ्यो पहिला अब सिक्दाखेरि सुरुमा मैले पनि यस्तै गीतहरू सिकेको। ल राम्रोसँग गर्नुहोस्। ल धन्यवाद। ल नमस्कार सबैजनालाई है त।